गत बिहिबार न्याय परिषदले सिफारिस गरेका सर्वोच्च अदालतका पाँच न्यायाधीशको सुनवाई चलिरहँदा समितिका अधिकांश सदस्यहरूले न्यायाधीशहरूलाई सुरुमै बधाई दिए। मानव उनीहरू सुनवाई समितिबाट सर्वसम्मतिले अनुमोदित भइसकेका हुन्। देशका महत्त्वपूर्ण स्थानमा नियुक्तिका लागि आउने व्यक्तिलाई उनीहरूमाथिको आरोप वा उनीहरूको कमी कमजोरीको बारेमा भन्दा पनि अनावश्यक सल्लाह वा भाषणमा सुनवाई पुरा हुने गरेको छ। त्यसो त केही समय अघि प्रधान न्यायाधीशका लागि सिफारिस दीपकराज जोशीलाई सुनवाई समितिले अयोग्य ठहराएको थियो। 2062-63 पछि संसदीय सुनवाई समितिले पहिलो पटक संवैधानिक परिषदको सिफारिसलाई उल्ट्याएको छ। त्यो प्रतिनिधि घटना मात्रै हो। सांसदहरू नियुक्तिका लागि सिफारिस भएका व्यक्तिहरूले उत्तर दिइरहँदा एक आपसमा कुराकानी गर्न मोबाइल चलाउनमै व्यस्त देखिन्छन्। नियुक्तिका लागि सिफारिस भएका व्यक्तिका बारेमा जुन खालको गहन अध्ययन हुनुपर्ने हो त्यसमा कमी मात्र होइन, कतिपय सांसदहरू छेउ न टुप्पाको प्रश्न गरेर सुनवाईको महत्त्व खटाइरहेका छन्। अबको समयमा भर्खरै एउटा सुप्रिम कोर्टकै एउटा फैसला हेर्नु हो भने एउटा कम्पनीलाई 39 अरब रुपियाँ तुरुन्त तिर्नु भनेर फैसला गर्यो। जग्गामा भए 39 अरब गर्नलाई कति फैसला हुनु पर्थ्यो। देशका महत्त्वपूर्ण निकायमा नियुक्ति हुने विषयलाई गम्भीरताका साथ लिएर सुनवाई प्रक्रिया पूरा नगर्ने हो भने सुनवाईप्रति जनताको विश्वास घट्दै जाने देखिन्छ। जनता टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ।